नमस्कार। कार्यक्रम सप्तकोशी बहसमा हार्दिक स्वागत छ। म बाबुराम अधिकारी। कोरोनाको दोस्रो लहर निकै भयावह बन्दै गएको छ। यसै सन्दर्भमा कुरा गर्न आज मैले प्रदेशिका सामाजिक विकास मन्त्री उषाकला राईसँग कुराकानी गर्ने प्रयास गरेको थिएँ। उहाँको अत्यन्त व्यस्तताका बावजुद उहाँले आज समय दिन सक्नु भएन। यसै गरी मैले कोरोना कहरकै बीचमा आयुर्वेदिक शल्य चिकित्सक डाक्टर बीपी तिमल सिन्हासँग पनि कुराकानी गर्ने प्रयास गरेको थिएँ। उहाँले पनि पछिल्लो समयमा आफ्नो व्यस्तता जनाइसकेपछि मैले उहाँसँग आज कुराकानी गर्न सकिनँ। डाक्टर बीपी तिमल सिन्हा पाथिभरा आयुर्वेद अस्पतालका अध्यक्ष हुनुहुन्छ। उहाँले नेपालका हजारौं जडीबुटीको अध्ययन गर्नुभएको छ र त्यसको लगत पनि राख्नु भएको छ। डाक्टर बीपी तिमल सिन्हासँग हामीले सप्तकोशी बहसमा केही महिना अगाडि पनि छलफल गरेको थियौँ। उहाँले निकै महत्त्वपूर्ण जानकारीहरू दिनुभएको थियो। डाक्टर बीपी तिमल सिन्हाले कोरोना सर्नै नदिन अथवा कोरोना नाकमुखमा आयो भने त्यसलाई कोरोनालाई त्यहीँ मार्न के गर्नुपर्छ भनेर मैले त्यति बेला सोधेको प्रश्नमा उहाँले ल्वाङ सुकुमेल मरिच नियमित चबाउँदा चाहिँ त्यसले कोरोनाबाट बच्न सकिन्छ भन्ने सल्लाह दिनुभएको थियो। आज डाक्टर बीपी तिमल सिन्हा व्यस्त हुनुभएपछि मैले उहाँसँग अर्को कार्यक्रममा उहाँलाई निम्तो दिने प्रयास गर्नेछु। मैले आज सप्तकोशी बहसमा केही अनलाइन सामग्री र केही पत्रिकाका सामग्रीहरू आदरणीय श्रोताहरू समक्ष प्रस्तुत गर्न लाग्दैछु। कोरोनाले मृत्यु हुनेमा निरोगी युवा पनि भनेर आजको नागरिक दैनिक पत्रिकाले मुख्य पृष्ठमा खबर प्रकाशन गरेको छ। सुरुमा म यही सामग्री प्रस्तुत गर्दैछु। नेपालमा बितेको वर्ष कोरोना भाइरस संक्रमणले वृद्ध र दीर्घरोगीलाई बढी सकस पारेको थियो। बढी मृत्यु पनि यही समूहका मानिसको भएको थियो। तर अहिलेको लहरमा भने निरोगी युवालाई समेत धेरै असर पारेको छ। युवाको समेत मृत्यु दर बढिरहेकोले उपचारमा संलग्न चिकित्सकले औल्याएका छन्। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा केही दिन यता मृत्यु भएका 2 युवा 33 र 38 वर्षका छन्। त्यस्तै 49 वर्षका एक व्यक्तिको पनि मृत्यु भयो। उनीहरू तीनैजना निमोनिया भइसकेपछि मात्र अस्पताल पुगेका थिए। उनीहरूको उपचारका क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। उनीहरूमा कुनै पनि दीर्घकालीन रोग नभएको उपचारमा संलग्न डाक्टर अनुप बास्तोलाले बताउनुभयो। ह्याम्स अस्पतालमा केही दिन यता मृत्यु भएका 2 जना मध्ये कुनै रोग नभएका युवा छन्। उनीहरूको कोरोना निमोनियाले मृत्यु भएको अस्पतालका कोभिड उपचार चिकित्सक डाक्टर राजु पङ्गेनीले नागरिकलाई जानकारी दिनुभयो भनेर लेखिएको छ। अहिले वार्डमा सिकिस्त भएर भर्ना भएका मध्ये 35 देखि 50 वर्षभित्रका धेरै रहेको डाक्टर पङ्गेनीले बताउनुभयो। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल कोभिड-19 उपचार केन्द्रका चिकित्सक डाक्टर सबिन थपलियाका अनुसार भर्ना भएका 130 जना कोरोना संक्रमित बिरामी मध्ये 90% को अवस्था गम्भीर छ। तीमध्ये पनि धेरै आइसियु चाहिने अवस्थामा छन्। सिकिस्त भएर उपचारमा पुग्नेमा निमोनिया भइसकेका युवा पनि छन्। यो वर्षको भाइरसको स्वरूप कडा भएकाले निरोगी युवालाई समेत सिकिस्त बनाएको डाक्टर बास्तोला बताउनुहुन्छ। कोरोनालाई सामान्य रुगाखोकीका रूपमा हेरेर चरम व्यवस्था गर्नेले पनि युवाहरू सिकिस्त बनेको उहाँको तर्क छ। सुरुमा सामान्य रुगाखोकी ज्वरो ठानेर घरैमा बस्छन्। धेरै दिनसम्म निको नभएपछि मात्र अस्पताल आइपुग्छन्। त्यतिबेला कोरोनाले फोक्सोमा निमोनिया बनिसकेको हुन्छ। उहाँले भन्नुभयो, निमोनिया र फोक्सोको संक्रमण बढी भइसकेपछि अस्पताल आइपुग्दा निको हुन नसकी युवाहरूको मृत्यु हुने गरेको उहाँको भनाइ छ। ह्याम्स अस्पतालका डाक्टर पङ्गेनीका अनुसार दोस्रो लहरको संक्रमणमा बढी बालबालिका र युवा परेका छन्। त्यसमा पनि युवा हेलचेक्र्याइ गरेर सभा सम्मेलन जमघटमा जाने गरेकाले उनीहरू बढी संक्रमित भएको, वृद्धले खोप लगाएकाले कम संक्रमित भएको हुन सक्ने डाक्टरको अनुमान छ। चिकित्सकका अनुसार ज्वरो आउने, खोकी लाग्ने जस्ता लक्षण देखिएमा समयमै अस्पताल पुगेमा युवालाई बचाउन सकिन्छ। अक्सिजन घट्दै गएको निगरानी स्थानीय निकायले गर्नुपर्छ। 94 भन्दा कम भएमा संक्रमितलाई अस्पताल पठाइहाल्ने व्यवस्था स्थानीय सरकारले गर्नुपर्छ। उहाँको सुझाव छ, घरमै सम्भव भएमा ज्वरो र अक्सिजन नाप्ने र कम हुँदै गएमा अस्पताल गइहाल्नुपर्ने चिकित्सकले बताउनु भएको छ। यो आजको नागरिक दैनिकको प्रथम पृष्ठमा प्रकाशन भएको सामग्री हो। यसैगरी नागरिक दैनिककै भित्री पृष्ठमा कोभिडमा नारीको भूमिका भनेर देवी काफ्लेले फिचर लेख्नु भएको छ। अबको क्रममा म यही फिचर पढ्न गइरहेको छु।
नारी शक्ति हुन्, सृष्टिकर्ता हुन्। काँधमा आएको जिम्मेवारी राम्ररी निर्वाह गर्ने क्षमतावान मानव हुन्। नारी समयअनुसार आमा, श्रीमती, छोरी, बुहारी धेरै भूमिका निर्वाह गर्न सक्छन्। साथी बन्छिन्, प्रेमिका बन्छिन्, सेवक बन्छिन्, नर्स बन्छिन्, शिक्षक बन्छिन्, समाज सुधारक बन्छिन्, पुजारी बन्छिन्, अर्थात् सबै भूमिका गर्न सक्छिन्। आज विश्व कोरोना महामारीको चपेटामा छ। 1 वर्ष पुग्दा कोरोना भाइरस विलय होला भन्ने आशा थियो, तर झन विकराल बनेर विभिन्न रूपमा झाँगिँदै आएको छ। यसको निराकरण गर्ने औषधि बनेको छैन। विश्वका शक्तिशाली देश औषधि उत्पादनका लागि मरिमेटेका छन्, तर गन्तव्यमा पुगेका छैनन्। यसबाट बच्ने सर्वोत्तम उपाय भनेकै भिडभाडमा नजानु, धेरै मानिसको सम्पर्कमा नजाने, स्वास्थ्यकर खाना र झोलिलो पदार्थ पिउने भनिन्छ। अहिले भारत संसारमै दोस्रो नम्बरमा कोरोना संक्रमित देश बनेको छ। त्यहाँ अक्सिजन अभाव भइरहेको छ। मान्छे मर्ने क्रम दिनानुदिन बढ्दो छ। मान्छेको मृत्यु यति भएको छ कि अहिले जल्न समेत लासमा लास, दाउरा खोसाखोस। यसको असर नेपालमा नपर्ने कुरै भएन। सिमाना खुल्ला छ। दैनिक मानिसको आवत जावतमा भिड छ। नेपालीको रोजगारीको सहज र सरल गन्तव्य भारत नै हो। देशमा रोजगारी लगभग शून्य अवस्थामा छ। पश्चिम र सुदूरपश्चिमका युवा प्राय भारत जान बाध्य छन्। त्यहाँका दुखा, पीडा, व्यथा त छुट्टै छन्। अनि कोरोनाले जब उग्र रूप लिन्छ, घर फर्किनु त पर्यो नै। एक त खुला सिमाना, अर्को घर फर्किनेको भिडले भारतमा तहल्का मचाएको कोरोना नेपाल नभित्रिने कुरै भएन। त्यसैले अहिले सिमानाका जिल्ला आक्रान्त छन्। हस्पिटलमा पर्याप्त मात्रामा अक्सिजन छैन। व्यवस्थापन फितलो देखिएको छ। सरकारले 25 जनाभन्दा बढी भेला नहुन निर्देशन गरेको छ। बिहिबारदेखि त निषेधाज्ञा नै सुरु भइसक्यो। भारतमा कुम्भमेला भर्न गएका पूर्व राजा ज्ञानेन्द्र श्रीमती सहित संक्रमित हुनुभयो। यसैगरी पाल्पा रामपुरबाट सोही मेला भर्न गएका केही व्यक्तिलाई पनि संक्रमण भएको खबरले स्थान पायो। अब हामी सुरक्षित रहने कसरी लाग्छ? यो न्यूनीकरणका लागि नारीको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैले नारीले यसलाई कम गर्ने प्रयास गर्नुपर्छ। अब नारीले घरको जिम्मेवारीका साथै यता पनि सक्रिय हुनुपर्ने अवस्था आएको छ। आदरणीय श्रोता, म सप्तकोशी बहसमा आज देवी काफ्लेले नागरिक दैनिकमा लेख्नु भएको लेख पढिरहेको छु। प्राय नारीका सकारात्मक सुझाव हरेक घरमा लागू हुन्छ। आफ्ना सासू ससुरा मात्र होइन, घरका अन्य ज्येष्ठ नागरिकलाई पनि मन्दिर, धार्मिक प्रवचन हुने ठाउँमा नजान मनाउन सकिन्छ। प्राय घरमा बस्न नरुचाउने छोराछोरीलाई बाँचिएछ भने पछि घुमाउला, अहिले बरु घरमा नयाँ सृजनात्मक काम गर, गीत गाऊ, नाच, फुल रोप, नयाँ परिकार पकाऊ, पत्रिका पढ भनेर सम्झाउन सकिन्छ। त्यति मात्र होइन, दैनिक कार्यालय जानुपर्ने श्रीमानलाई मास्क, सेनिटाइजर प्रयोग गर्न लगाएर सुरक्षित गराउन सकिन्छ। फर्केपछि पनि घरमा आउन साथ हातमुख धुने, सरसफाई गरिहाल्न सतर्क गराउन सकिन्छ। दैनिक रूपमा कपडा धोएर लगाउने वातावरण मिलाउन सकिन्छ। यसैगरी गाउँ टोलको पसलमा गएर गफ गर्ने, चिया नास्ता खाने काम पनि रोक्न सकिन्छ। हो, नारीले आफैलाई पनि त बाहिर निस्कन मन लाग्छ, फ्रेस हुन मन लाग्छ, तर घर परिवारका अरूलाई त सम्झाइ बुझाइ गर्न सक्ने नारीलाई आफैलाई नियन्त्रण गर्न नसक्ने भन्ने कुरै छैन। यसरी बचेको समयलाई उत्पादनशील काममा लगाउन सक्छौँ। परिवारमा रमाइलो वातावरण सिर्जना गर्न सक्छौँ। जस्तै गीत गाउने, सजावट गर्ने, नाच्ने, अझ सबैभन्दा आनन्द लिने उपाय त कौशी होस् वा बारीमा लगाइएका फलफुलसँग खेल्नु हो। नारी शिक्षक पनि त हो। उसले घरका बालबालिकाको मात्रै होइन, समाजकै बालबालिकाको आचरण निहालिरहेकी हुन्छे। आजकल युवा युवती डेटिङ धाउन खुब रमाइलो मान्छन्। उनीहरूलाई त्यसबारे सम्झाएर हाललाई स्थगित गराउन सकिन्छ, जुन काम नारीले प्रभावकारी ढङ्गले सम्पादन गर्न सक्छिन्। देवी काफ्लेले आजको नागरिकमा लेख्नु भएको फिचर मैले पढेँ। अब आजको कान्तिपुर दैनिकमा कोरोनालाई कम आँक्नेले खाएका छन् मार शीर्षकमा दिनेश नेउपानेले लेख्नु भएको सामग्री म प्रस्तुत गर्न जाँदैछु। अमेरिकी राष्ट्रपति उम्मेद्वार घोषणा हुने बेलामा धेरैले डोनाल्ड ट्रम्पका लागि जो बाइडेन कमजोर हुने आकलन गरेका थिए। तर कोरोना भाइरस विरुद्ध लिएको रणनीति ट्रम्पको पराजयको एउटा प्रमुख कारण बन्न पुग्यो। केही महिना अगाडिसम्म अत्यन्तै शक्तिशाली देखिएका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको अवस्था केही हप्ताको कोरोना आतंकले नाजुक बनाइदियो। कोरोनाको व्यवस्थापनमा त्रुटि हुने बित्तिकै त्यसले स्थापित राजनीतिज्ञ र पार्टीको भविष्य पनि धरापमा पार्न सक्छ भन्ने यी उदाहरण मात्र हुन्। नेपाल सरकारले पनि कोरोना महामारीको सम्भावित क्षतिलाई बेलैमा आकलन गरेर प्रभावकारी कार्यक्रम ल्याउन सकेन भने सत्तारूढ पार्टी र धेरै नेताको राजनीति धरापमा पर्न सक्छ।
यहाँ पार्टीको मात्र कुरा छैन, यदि राजनीति गर्ने मुख्य दलका नेताहरू संवेदनशील भएनन् भने महामारीले ठूलो असर त गर्छ नै, भर्खर बामी सर्दै गरेको लोकतन्त्रलाई पनि हित गर्दैन। कोरोनाबाट विश्वमा करिब 15 करोड व्यक्ति संक्रमित भएका छन्। 31,50,000 जनाले ज्यान गुमाइसकेका छन्। नेपालमा हालसम्म 3,08,000 संक्रमित भएको र करिब 3,200 जनाको ज्यान गएको तथ्याङ्क छ। नेपाल जनसङ्ख्याको हिसाबले विश्वकै 49औं स्थानमा भए पनि दैनिक संक्रमितको संख्याका आधारमा अहिले 15 देशभित्र छ। सार्क राष्ट्रमा दैनिक संक्रमितको पछिल्लो संख्याका आधारमा नेपाल भारतभन्दा पछाडि छ, दोस्रो स्थानमा। परीक्षण गरिएका धेरै स्थानमा 50% भन्दा बढी संक्रमित भेटिएका छन्। केही हप्तासम्म 100 भन्दा कम संक्रमित रहेकोमा अहिले दैनिक 3,000 भन्दा बढी भेटिन थालेका छन्। कोरोना नेपालमा यसरी ह्वात्तै बढ्नुमा आन्तरिक तथा बाह्य दुवै कारण छन्। खास गरी छिमेकी राष्ट्र भारतमा देखिएको दोस्रो लहर नै फेरि पनि एकपटक नेपालमा कोरोना फैलने प्रमुख माध्यम बन्न पुगेको छ। कहाँ चुक्यो भारत भनेर उपशीर्षक छ। भारतमा दोस्रो लहर यस्तो आक्रामक रूपमा प्रस्तुत हुनुमा हालसम्म 3 कुराले मुख्य भूमिका खेलेको देखिन्छ। नयाँ भेरिएन्ट, व्यक्तिगत रूपमा जनस्वास्थ्य मापदण्डको प्रयोग स्वात्तै घट्नु र खोप लगाउनेको कम संख्या। गएको असोजबाट घट्न थालेको कोरोना संक्रमितको संख्या चैतसम्म आइपुग्दा बढ्दै गएको देखिन्छ। स्वयं भारतीय प्रधानमन्त्री मोदीले कोरोना नियन्त्रणमा अद्भुत प्रगति गरेको भनेर अगाडि ल्याएको मुख्य चुनावी एजेन्डा केही महिना पनि टिक्न सकेन। कोरोना पूर्ण रूपमा नियन्त्रणमा नआएकाले भारतमा दक्षिण अफ्रिका र बेलायतमा देखिएका भेरिएन्टहरू भित्र नै वा नयाँ भेरिएन्ट आउने जोखिम बढेर गएको थियो। यो कुरालाई बेलैमा बुझेर सम्भावित दोस्रो लहरमा हुन सक्ने क्षतिलाई राम्ररी आकलन गरी सुदृढ तयारी नगर्नु भारतको ठूलो गल्ती भयो। मानिसहरूले अबुझ भएर वा राम्रोसँग बुझाउन नसकेर वा लामो समय प्रयोग गर्दा दिगदार भएर जनस्वास्थ्यका मापदण्डहरूको प्रयोग निकै कम गरे। स्कुल, सिनेमा हल, बार, रेस्टुरेन्ट, बिहे, भोजभतेर बिना कुनै तयारी र बिना कुनै रोकटोक सञ्चालनमा आए। कुम्भ मेला र पश्चिम बङ्गालसहित 5 राज्यमा भएका चुनावी आमसभाले आगोमा घिउ थप्ने काम गरे। सार्वजनिक सवारी साधनहरू निर्बाध रूपमा चल्न थाले। राजनीतिक कर्मी, उच्च कर्मचारी र समाजका प्रतिष्ठित व्यक्तिहरूले नै जनस्वास्थ्यका मापदण्ड प्रयोग गर्न छोडेपछि जनताले पनि त्यतिकै स्वीकार गर्न थाले। पहिलो लहरमा राम्रोसँग जनस्वास्थ्यका मापदण्डहरू प्रयोग गरेर संक्रमण हुनबाट बचेको ठूलो जनसङ्ख्या आफ्नै हेलचेक्राइले गर्दा दोस्रो लहरमा नराम्रोसँग संक्रमित हुन पुग्यो। मानिसहरूले भ्याक्सिन आउने बित्तिकै लगाएकै जस्तो गरेर भ्रमपूर्ण रूपमा सुरक्षित महसुस गरे। भारत सरकारले पनि कोरोना भाइरस विरुद्ध जित हासिल गरेको भनेर निरन्तर झ्याली पिटिरह्यो। यसले गर्दा मानिसहरूले एक प्रकारको सुरक्षा प्रत्याभूति महसुस गरे। वास्तविकता के हो भने भ्याक्सिन लगाउनेको संख्या अहिलेसम्म भारतमा धेरै कम छ। भारतले कच्चा पदार्थको अभावमा आफ्नो क्षमताअनुसार अझै खोपको उत्पादन गर्न सकेको छैन। यसैबीच सम्भावित संक्रमणको क्षतिलाई व्यवस्था गरेर भारतले अक्सिजन र खोप अरू देशमा निर्यात गर्यो। भारतमा जुन अवस्था सिर्जना भएको छ यसको मूल कारण कोरोनाको सम्भावित क्षतिलाई व्यवस्था गर्नु नै हो। अझै पनि भारतले संक्रमणको दर कम गर्न लकडाउन, मास्कको अनिवार्य प्रयोग र खोप कार्यक्रमलाई ह्वात्तै बढायो भने कोरोनाका कारण मृत्यु हुन सक्ने धेरैको जीवन बचाउन सकिन्छ। भारतबाट हामीले के सिक्ने? भारतको तितो अनुभवबाट नेपालले सिक्न जरुरी छ। भारतले गरेको गल्ती हामीले पनि दोहोर्याइरहेका छौँ। कोरोनाको सम्भावित क्षतिलाई हामीले पनि व्यवस्था गरिरहेका छौँ। दैनिक 3,000 हाराहारी संक्रमितहरू भेटिँदा पनि कोरोना विरुद्ध सरकारले ठोस कार्यक्रम ल्याउन सकेको छैन। दोस्रो लहरले हामीलाई सङ्कटतिर धकेल्दै गर्दा कोरोना रोकथाम भाषणमा मात्र प्राथमिकतामा परेको छ। भारतसँगको सिमानामा कडाइका साथ परीक्षण र क्वारेन्टिनमा विशेष ध्यान दिनुपर्नेमा त्यसतर्फ खासै ध्यान गएको देखिँदैन। कोरोनाको ग्राफ अलिकति ओह्रालो लाग्ने बित्तिकै नेपालको राजनीति सत्ता टिकाउने कि गिराउने भन्नेमा अल्झिराख्यो। भारतमा सङ्कटग्रस्त अवस्था आएपछि र काठमाडौँका अस्पतालहरूमा कोरोना संक्रमितका धेरै जटिल बिरामी हुँदा पनि प्रधानमन्त्रीले नै कहिले बायोलाटारमा 100 व्यक्ति जम्मा पार्नुभयो त कहिले राम सीताको मूर्ति अनावरणका क्रममा अनपेक्षित भिड जुटाउनुभयो। धरहरा उद्घाटनमा पनि भिड उल्लेख्य थियो। कीर्तिपुरमा भएको क्रिकेट होस् या दशरथ रङ्गशालामा चलिरहेको फुटबल, मानिसहरू सामाजिक दूरी र जनस्वास्थ्यका मापदण्डहरू पालना नगरी निष्फिक्री घुमिरहेका छन्। यस्ता कार्यक्रम आयोजनाहरू सम्भावित क्षतिलाई आकलन गरेर छुट्टै तरिकाले गर्नुपर्थ्यो। राज्यबाट मात्र नभई प्रतिपक्षी दल र नागरिक समाजबाट पनि मानिसहरू जम्मा पार्ने काम पटक पटक भइराख्यो। सरकारले संक्रमण रोकथामका लागि ल्याएका आदेश तथा निर्देशनहरू आफैले पालना गरेन। स्वास्थ्य मन्त्रालयले त
जारी गरेका सूचना र निर्देशिकाहरू राज्य सञ्चालन गर्ने व्यक्तिहरूले नै पालना नगर्दा कोरोनाबारे अफवाह फैलाउनेहरूलाई मलजल पुग्यो। स्वास्थ्य मन्त्रालयले के गर्ने भनेर निर्णय गर्नुपर्नेमा अनुरोध र आग्रह मात्र गरिरह्यो। स्मरण रहोस्, ट्रम्प सरकारले अमेरिकाको रोकथाम र नियन्त्रण गर्ने निकाय CDCलाई पाखा लगाउँदा ठूलो क्षति बेहोरेको थियो। भारतकै जस्तो हाम्रोमा पनि खोपको कभरेज कम छ। भारतमा देखिएको वा नयाँ भेरिएन्ट आउने जोखिम उत्तिकै छ। अस्पतालहरूको तयारी केही हजार बिरामीलाई राख्ने भन्दा बढी छैन। सामाजिक दूरी कायम र मास्कको प्रयोगमा कडाई गरिरहनुपर्छ। दिनेश नेउपानेले आजको कान्तिपुर दैनिकमा कोरोनालाई कम आँक्नेले खाएका छन् मार भनेर सामग्री मैले पढेँ। अब यसपछि कान्तिपुरकै अर्को सामग्री म प्रस्तुत गर्न जाँदैछु। चीनको सक्रियतामा सहयोग संयन्त्र भनेर जगदीश्वर पाण्डेले लेख्नु भएको सामग्री आजको कान्तिपुरमा प्रकाशन भएको छ। दक्षिण एसियाका नेपालसहित पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तानसँग मिलेर अघि सारिएको संयन्त्रको भारतसँग पनि सहकार्य गर्ने महत्वाकांक्षा उपशीर्षक दिइएको छ। जगदीश्वर पाण्डेले लेख्नु भएको सामग्री हो यो। चीनले नेपालसहित दक्षिण एसियाका अन्य 5 मुलुकसँग मिलेर विभिन्न एजेन्डामा संयुक्त रूपमा काम गर्ने भन्दै 6 देशीय सहयोग संयन्त्रको अवधारणा अघि सारेको छ। उक्त मुलुकसँगको मंगलबारको भिडियो कन्फरेन्सपछि यो कुरा बाहिर आएको हो। चीनले दक्षिण एसिया, भारत, मालदिप्स र भुटानलाई छाडेर बाँकी 5 मुलुकसँग मिलेर संयुक्त संयन्त्रको अवधारणा अघि सारेको हो। चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीले मंगलबार बेजिङमा एक भिडियो कन्फरेन्स गर्दै नेपाल, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान मिलेर 6 देशीय संयन्त्र निर्माण गर्नुभएको हो। सो कुरा चीनको सरकारी समाचार संस्था सिन्हुवाले प्रकाशित गरेको छ भनेर भनिएको छ। र चीनको कोभिड-19 सँग लड्ने एउटा रणनीति हुन सक्छ र चीनको प्रयास हुन सक्छ यो। अमेरिकामा खोप लगाएकाले मास्क लगाउनु नपर्ने भन्ने अर्को सामग्री पनि आजको कान्तिपुर दैनिकबाट लिएको छु मैले। अमेरिकामा कोरोना भाइरस विरुद्धको खोप लगाइसकेका व्यक्तिहरूले खुला स्थानमा मास्क लगाउन नपर्ने भएको छ। सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन CDCले पूर्ण खोप लगाइसकेकाहरूले घर बाहिर खुला क्षेत्रमा हिँडडुल गर्दा मास्क लगाउन नपर्ने घोषणा गरेको हो। खोप लगाइसकेका व्यक्ति एक्लै हुँदा वा खोप लगाइसकेका अन्य व्यक्तिहरूले सानो समूहमा हुँदा सुरक्षित हुने भएकाले मास्क लगाउन नपर्ने CDCको नयाँ मापदण्डमा उल्लेख गरिएको छ भनेर आजको कान्तिपुरले यो लेख प्रकाशन गरेको छ। आदरणीय श्रोता, आज कार्यक्रम सप्तकोशी बहसमा मैले निम्ता गरेका विशेष अतिथिहरूको समय अभावले गर्दा मैले अतिथिसँग आज कुराकानी गर्न सकिनँ र मैले केही सामग्रीहरू प्रस्तुत गरेँ। कोरोनाको दोस्रो लहर निकै भयावह देखिएको छ। कोरोनाबाट बस्ने उपायहरू तपाईँले अपनाउनुहोला। मास्कको अनिवार्य प्रयोग गर्नुहोला। भिडभाडमा नजानुहोला। सार्वजनिक यात्रामा सार्वजनिक गाडीहरू चढ्दाखेरि जथा भयो त्यता नछुने, छोइसकेपछि सेनिटाइजर प्रयोग गर्नुहोला। र आजको कार्यक्रम सप्तकोशी बहस मैले यहीँ अन्त्य गर्ने अनुमति माग्छु। भोलि हामी अर्को प्रसङ्गमा अर्को अतिथिसँग पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म प्रस्तुता बाबुराम अधिकारीलाई बिदा दिनुहोस्। यहाँको दिन शुभ रहोस्। नमस्ते।